धेरै इच्छा थियो हङकङ आउनलाई, होइन चाहना थियो, जस यसपालि पुरा भएको छ। हाम्रो पर्वत क्लब हङकङका सम्पूर्ण दाईहरूलाई हार्दिक मनदेखि नै धन्यवाद दिन चाहन्छु है। त झोला ओपनिङ गर्दै हुनुहुन्छ, हाम्रो सबै सामान स्पोन्सर चाहिँ यता हाम्रो ज्ञान दिँदै हुनुहुन्छ। अब हामी चाहिँ हङकङको नाइट भ्यू हेर्न आएको होइन, वाउ आमामामामा के यस्तो। गुड मर्निङ एभ्रिवन, गुड मर्निङ, नमस्कार है सबैजनालाई, शुभ बिहानी हङकङदेखि है सबैजनालाई शुभ बिहानी छ। हाम्रो हिनो दाई, हेलो दाई, मर्निङ, गुड मर्निङ। ल दाजुभाइ चाहिँ अब टक्क लगाएर हङकङ भिजिटमा चाहिँ निस्क्यौँ होइन, यसो ठाउँ हेर्दा त ट्याक्कै पार्पा तान्जिङ जस्तो जस्तै छ है, फेरि बिल्डिङहरू मात्रै ठुल्ठुल छ। ल अब दाजुभाइ चाहिँ टक्क हङकङ घुम्ने, आज घुम्ने कि कहाँ हो खास, हामी मान्छे भेट्ने घुम्ने मान्छे भेट्ने भेट्ने हो। ओके ल मेरो पावर ब्याङ्क यहाँ छोडेर ल 20,000 के अरे त्यो 20,000 एमएच। अब हामी चाहिँ टक्क निस्किँदैछौँ, दाजुभाइ साथीहरू चाहिँ वेटिङ गरेर। ओके ल वेटिङमा हुनुहुन्छ होइन हामीलाई भेट्नलाई। अब हामी बिस्तारै सबजनाले भेट्ने छौँ, लेट्स गो। टक्क बिहानको 9:30 बजिसकेको छ हङकङमा होइन, अब बिस्तारै हामी अगाडि जाँदैछौँ दाजुभाइ, कहाँ कहाँ पुगिन्छ आज हेरौँ है त। हङकङमा आएर हाम्रो थापाश्री दाईसँग भेट भइसकेको छ है मेरो, फेरि दाई हेलो यस ल, फेरि पनि दाजुभाइको भेटघाट भइसकेको छ है, रमाइलो गर्ने वाला छ, एक तारिक रमाइलो गर्ने वाला छौँ है दाजुभाइ टक्क मिलाएर। अब आजको पर्खाइमा छौँ हामी चाहिँ, अब नेपालमा हुँदा नि रमाइलो गरेको दाईसँग, हङकङ आएर नि यसो दाईसँग भेटघाट रमाइलो भइरहेछ, जस है त। ल खाजा साजा खाएर टक्क हामी चाहिँ दाजुभाइ चाहिँ निस्किसक्यौँ, ज्ञान दाईसँग नि भेट भइसकेको छ दाई, ल वेलकम छ हजुरलाई। ल भाइ ल यता पछाडि ढुक्क हो क्या, ढुक्क ल घुमघाममै छौँ है हामी। हामी चाहिँ डाँडातिर उक्लिँदैछौँ, इलुङ इलुङ जाँदैछौँ, इलुङ जाँदैछौँ है, सेम नेपाल जस्तै हो क्या ठाउँ त, अब विकासको कुरा गर्दा अलि अगाडि छ होइन दाइ, त्यही हो कुरा, खाना खाँडा टक्क मिलाएर ठ्याक्कै नेपाल जस्तै हो कि, डाँडा काँडा हेर्दा त ठक्क वन जङ्गल हरियाली, हजुर नेपालमा पहिरो जान्छ हङकङमा जाँदैन, नेपालमा पहिरो जाने बाढी आउने हुन्थ्यो क्या रे यहाँ, त्यस्तो हुन्न त्यस्तै बुझ्ने, ठुलो डाँडा फोरेको सुरुमा आउँछ समुद्र मिटरको 5 किलोमिटरको टनेलभित्र छिर्दै हो हामी, त्यसो भए अब 2 वर्षमा झ्यापझुप 10 वर्ष यसको माथि त भएर म डोलेर हिँड्छ नि सिर, ए यो डाँडामा ल छिरोभित्र अब टनेलभित्र लामो रहेछ 5 किलोमिटर त आमामामा, यो डाँडा त काउली डाँडा जस्तो छ है, यो पछाडि
गर्दा चाहिँ यता ठिक रहेछ त होइन असाध्य त आनन्द छ नि भाइ क्यास तिर्ने भाग्ने छब्बिसको मार्चमा हामीलाई हो यो बिल्डिङ चाहिँ हजुरहरूले बनाउँदै होइन किन्नुभएको ए यहाँ किन्नु भएको छ पचास तलाको तिन सय हो भाइ यो डाँडामा गयो भने उता चाइनाको सर पुरै देख्छ यो डाँडामा गयो भने यो डाँडामा जान हुन्थ्यो अरे अलिकति टाइम अलिकति धन्यवाद त्यो दाइले त मलाई भनेर दिएको त्यही त सिरीलाई भनेर दिएको त दिन्न अरूलाई त होइन भाइ र मैले उनीहरूकै बिजी हुन्छ नभए एक दिन मैले छुट्टी लिएर भए नि यो गर्नु पर्ला भन्ने विचार थियो क्या त्यही दिन घुम्दै फिर्दै हामी यो हो होइन यो यो म आइसकेँ मेरो दाईहरूसँग भाइ यता भाइ दादा यता ढुक्कै सङ्गाली भएपछि होइन ल हजुर हामी यहाँ छिर्दैछ है यसो अब यहाँ गएर हेरौँ है दाइ तपाईँलाई स्वागत छ मेरो ब्लगमा यता हुनुहुन्छ हाम्रो ज्ञान दाई यता हिमाल सुनारी दाई हामी चाहिँ यौवनमा सपिङ गर्दै मैले ढुटो पार्दैछु है ज्ञान दाईलाई ज्ञान दाई यता हुनुहुन्छ हाम्रो घोडा देखेँ ब्याग हेरेर साथ दियो त्यसपछि ट्राई गर्छु हामी चाहिँ यहाँ सपिङ गर्दै ज्ञान दाई यता हुनुहुन्छ हाम्रो सामानहरू हाम्रो सबै सामान स्पोन्सर छ यता हाम्रो ज्ञान दाई हुनुहुन्छ त्यो बाइक सबै स्पोन्सर चाहिँ हाम्रो ज्ञान दाईको आज त्यो सेतो छ नि त्यो सेतो छ नि त्यो यस्तो के त्यहाँबाट गाडी झरेको क्या 2000 गाडी झरेर हजुर त्यही भन्नुभएको थियो एमटिआर गाडी ओके मिठो घुमै भइरहेछ घुमै भन्दा नि हिँडै भइरहेछ गाडीको गाडी भाइहरूतिर टाइम मिलेछ भने सब नेपालीहरूले काम गर्थे अब ज्ञान दाईसँग अब छुट्टिने बेला भइसकेको छ होइन दाइ धेरै धेरै धन्यवाद होइन दाईको गिफ्ट अनि त्यसपछि हाम्रो भाइको यहाँभित्र छ है अब अक्टोबर 1 भेटौँला होइन हस् दाइ ल फेरि फेरि भेटौँला बेस्ट अफ लक थ्याङ्क्यु दाई थ्याङ्क्यू गेमहरूलाई गेममा आउनुहुन्छ होला नि कहाँ हस् हस् ल कान्छ ल भाइ ढुक्क है ढुक्क ल ओके सिग्नेचर सर्ट अब हुनसक्छ है ल ओके द नेक्स्ट डे गुड मर्निङ नमस्कार है अब म चाहिँ खाना खानेवाला छु यहाँ आएर हाम्रो दिदीले दिदी नजाउनु हुन्न क्या दिदी केही हुन्न केही हुन्न हाम्रो दिदीले वाक्स्याको मासु अनि यहाँ तरकारी अचार भात होइन टक्क मिलाएर अब चाहिँ वाक्स्या खानेवाला छु मैले होइन हङकङ आएर नि बङ्गुरको मासु खान पाइयो है दिदी मिठो ओके ल हस्
अब खाऊ खाएर भयोलाई अब खाएर भ्याँसी घुम्न जानेवाला छु है त हङकङ आएर नि छोडिएन है बुङ्गुर मासु ल रुगा लाएर कस्तो अर्कै अर्कै भइसकिरहेको कि मेरो गाह्रो छ अब दिदीभाइ मिलेर दिदीभाइ मिलेर हजुर हात खाँदै सुनारी ब्लग हेर्ने अब एकछिन ऊ आयो बल्ल माथिको हजुर ओ मैले त्यो गाउँमा के हो धान रोप्न गएको थियो तर खासै राम्रो बनाउनु पाएन कि दिदी हतार हतार भएर ए अब यता हेर्दै खाँदै हेरेको हेरे खाना खाएर घुम्यो अब दिदी र भाइ मिलेर टक्क भिडियो हेर्दै होइन दिदी भाइ देखिन् त हो नि यस्तरी टक्क मिलाएर के हुन्छ र अब नेपाल जानुहुन्न होला हजुरहरू कहिले जानुहुन्छ अब दिदी हजुरहरू त यतै जन्मिनु भयो है यतै जन्मियो यतै जन्म भनेर सबै कुरा यतै हुर्किनु भयो सबै यतै गर्नु भयो होइन नेपालीहरूले जुन देशमा नि लगभग लगभग खाइरहेको हुन्छ हाम्रो दिदीहरू हुनुभयो हङकङमा अब अरू अरू देशमा अरू अरू मान्छेहरू हुनुहुन्छ यहाँ त पहिला बाबाहरू आर्मी भएर त्यही जन्मेर अनि दिएको काट्नु जानु पर्यो नि दिदी नेपाललाई त माया मर्न भएन ल है टक्क हेर्दै दिदीभाइ गफ गर्दै आनन्दले दाइसँग भेट भइसक्यो होइन अब हामी चाहिँ हङकङको अल्कोट टावर भन्छौँ नि के भन्छ स्काई 100 टावरमा चढ्नेवाला छ माझा होइन दाजुभाइ टक्क अन्डरग्राउन्ड हिँडिरहेको छौँ हामी चाहिँ अहिले होइन दाइ अन्डरग्राउन्ड यो चाहिँ यहाँको चाहिँ हङकङ रेलवे ओ रेलवे लाइन हो कि ल रेलवे ए जमिनभित्र के हुन्छ है विदेशमा त है माथि माथि घरहरू छ होला होइन घर बाटो घर बाटो माथि हामी चाहिँ मुनि छ ओके ल हामी माथि उक्लिने ओके ल फेरि माथि जाउँ मैले ल्याएको छु नि त पानी यो चाहिँ अब त गर्मी धेरै भएर खाएको क्या उनको जुस ओके ल माथि अलि अगाडि गएर भेटौँ ल इन्जोय गर्दै जानेवाला छ आम्मा ल है यहाँभित्रबाट डाइरेक्ट चाइना जाने रेल हिँड्छ अरे होइन होइन त दाइ डाइरेक्ट चाइना पुग्छ यहाँबाट हो स्टेसन हो स्टेसन हो यो आमा ल मिठो घुमघाम चलिरहेको छ दाजुभाइको आहा यार विदेश भनेको यस्तै हो कि है विदेश ल टक्क हामीलाई चाहिँ लोकेसन चाहिँ यता देखायो होइन त्यही भएर हामी चाहिँ यतातिर हिँड्नु पर्ने ल बाहिर घाम र गर्मीले गर्दाखेरि पुरै पसिनै पसिना बनाइदियो क्या बसी घुम्ने ठाउँ छैन अब यहाँ गाह्रो हुन्छ कति लगभग हामी कति हिँड्नु पऱ्यो त अब अझै अब यही भित्रैभित्रै भित्रैभित्रै हिँड्दै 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 पुगिन्छ हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै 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 हामी अब कहाँ पुगिन्छ दाजुभाइ है कति बेला पुगिन्छ अर्कै बाटो हिँड्ने के हो उता पो रहेछ उता उता रहेछ पुग्नुपर्ने ठाउँमा हामी लगभग लगभग पुग्न पुग्न आँटिसक्यो होइन अब टिकट लिँदै हुनुहुन्छ दाइले तपाईँलाई त टिकट लिँदै हुनुहुन्छ
अन्त इन्जोय गर्न हामी हामी त हेर्दै कस्तो कस्तो अर्कै अर्कै देखियो है भित्र आएको त आमामामा सकिँदैन फेरि 75 इयर्स पुग्छौँ त्यसको जुन डिस्काउन्ट हुन्छ ए डिस्काउन्टमा पऱ्यो हामी ओके खै टिकट कुन हो यो आइडी देखायो भने चाहिँ यो चाहिँ अब यहाँको त्यो यहाँ चाहिँ जाने हो कि रे यसमा चाहिँ चढ्नेवाला हो टिकट चाहिँ यो यहाँबाट हेर्दा यस्तै देखिन्छ अब जाउँ कति पऱ्यो खास डिस्काउन्टमा गर्दा टिकट सिस्टम हो सिस्टम लाउनु समात्नु आमामामा डिस्प्ले त खतरा छ है यो त ओके आमा यो त काठमाडौँ नेपालमा क्लब सलब जाने बाटो जस्तो छ है हरिप ला है हरिप है हरिप यहाँबाट कहाँ हो बन्द छ है सुइया तान्छ होइन आमा स्पिड हुन्छ होइन सिधै टपमा हो मान्छे त छैन है फेरि कति फास्ट भयो एकैचोटि आम्मा कति फास्ट लिप हो यार बिचतिर पुग्यो होइन कति छिटो हो यहाँमा पुग्नेहरूलाई कति छिटो हिँड्ने खाए हेर हेरौँ कस्तो देखिन्छ ओ अब संसार देखिन्छ है आज यो नेपाली छ कि ओ हङकङ बजार यहीँ छ है आमा हिँड्नै डर लाउँदो भयो त हङकङ बजारको माथि हिँडिरहेछौँ यार हामी त ओहो फाइनल्ली ल यहाँ चाहिँ अब देखाउँछ म 1 2 3 गो लेट्स गो हङकङ आमा ए कहाँबाट कहाँ आइयो त यार यहाँको एकदम चाहिँ अब त्यो स्टार फेरि हङकङ त मिठो हो त एक मिनटमा कहाँ कहाँ आइपुग्यो यार दाइ है ओ त्यो कुन टावर हो त यो चाहिँ के भन्छ वान जे टावर त्यो त योभन्दा होचो छ होइन यो टपमा छ होइन हङकङको एक मिनटमा कहाँ कहाँ आइपुग्यो सक्लक के डाँडा पुग्न परेर होइन यस्तो देखिन्छ म त एकै छिन है ठुल्ठुलो बिल्डिङ नै लास्टै हुन्छ देखेँ यार जाम यता फोटो खिच्ने हो नि दाइ अहिले पहिला दुर्बिन हेर्दा पनि पाइयो होइन बन्द छ पैसै तिरेर होला नि यो त $40 तिरेर हेर्ने बल्ला होइन कहाँ हिँड्यो खा गाडीहरू कन्टेनरहरू कहाँ छ समुद्र देख्न सक्नुहुन्छ सर्लक्कै खै पिक टावर को को जाने हो त्यहाँ ओके ल यसो घुमौँ है घुमौँ अनि त्यसमा टक्क फोटो सोटो खिचौँ ल यस्तो यस्तो फोटो खिच्दै हुनुहुन्छ होइन यहाँबाट निस्कि यहाँबाट छिरेर कहाँ निस्किन्छ यो गाडीहरू यता निस्किन्छ कि उता निस्किन्छ
यहाँबाट हिँडिरह यहाँबाट छिरेर पारीतिर निस्किन्छ क्या ए जहाजबाट त सामान ओसारै ओसारै हो क्या नि दाइ यो थोत्रोहरू त्यतिकै छोड्दै हो कि हो अलि मौसम क्लियर हुनुपर्ने क्या ठिक छ जस अब हेर्न पाइयो देख्न पाइयो हजुर फोनको चाहिँ हाइएस्ट टावरहरू क्या ए त्यो चाहिँ कति नम्बर पर्छ यहाँ 9 नम्बरमा पर्छ यहाँ नौ नम्बर ओलको 9 नम्बरमा पर्ने रहेछ है हामी चढेको चाहिँ अहिले हो यो यहाँ चाहिँ म गछु है यहाँ चाहिँ म गछु हामी चाहिँ अहिले 9 नम्बरमा छौँ है 9 नम्बरमा यहीँ हिँडिरह त गाडी त भिडियोमा कसरी छ ठिकै देखियो यो कहाँको डिस्प्ले देखाइरहेछ तलको होला होइन ए ल टावर चाहिँ खास भन्नुपर्दा यस्तो छ कि यस्तै अझै माथिन्छ हाम्रो चाहिँ यो साइड पऱ्यो दाइ होइन बस्ने हजुर यो गोलो घर भयो अरे होइन उता सानो घर छ नि नमस्ते बिल्डिङ भने नेपाली धेरै ए आऊ त्यही बाटो बाटो यता यता हुँदै आएको हामी होइन भित्रैभित्र आयो भित्रैभित्र हुँदै आइयो त्यो सबै माथि हो है हामी तल हिँडेको त्यो चाहिँ माथि छ मिठो छ यार हङकङ यो नयाँ एयरपोर्टहरू नि यहाँ पनि डिस्प्ले हिँडिरहेको छ यहाँ चाहिँ यस्तो देखियो है हङकङ अब डाँडाको हिसाबमा ऊ त्यसलाई भन्छ लाइन रक लाइन रक ऊ त बाघको अलिकति यस्तो गरेर यस्तो देखिने नि बाघको टाउको यस्तो देखिने भएर लाइन रक भन्छ कि त्यसलाई ओके हाइकिङ जाने यता भ्यू जाने त्यता हो कि सबै यत्रो बिल्डिङ छ ठाउँ सानो छ तर पनि मान्छेलाई बस्ने ठाउँ अझैसम्म नि पुगे होइन यस्तो छ क्या अवस्था डिस्प्ले हिँडिरहेको छ घुम्दै फेर्दै रक्छ यसो घुमौँ अर्को घुमेको घुमेँ घुमेको घुमेँ हिँडेको हिँडै छ है क्याब पनि अब मैले हालिदिइसकेँ एउटा होइन आएर है दाईको तर्फबाट क्याब अनि त्यसपछि सबै सामानहरू चाहिँ ब्यागमा छ अरू है त थ्याङ्क यू राखेको त्यहाँदेखि भाइ आउँदैखेरि चाहिँ सर अझै भागी छ है अझै टाइम छ ल त यस्तो भिडभाड छ अब बिहानैदेखि हिँडेको हामी अहिले यो चाहिँ हङकङको एकदम चाहिँ हाइएस्ट महँगो ओ महँगो सिटी यही हो हङकङमा अहिले यहाँ त छिर्नुहुन्न एउटा कपडाले फेरि जग्गा आउँछ नेपालमा त्यस्तो महँगो हुन्छ फेरि हर्बर सिटी त्यही त मान्छेहरू कालो मान्छे देख्नै पाइन्न हङकङमा त यहाँ गोरो गोरो मात्रै हो क्या ल यस्तो यस्तो हुन्छ क्या टक्का मिलाएर ब्रान्डी मान्छे पनि ब्रान्डको हुन्छ मान्छेहरू कपडाहरू सामानहरू पनि ब्रान्डी ब्रान्डी हुन्छ क्या त्यस्तरी बुझ्नु पऱ्यो क्या हामीले तपाईँ बोटमा जाने हो अहिले चाहिँ हामी स्टाइफेरी भन्ने यो हङकङको चाहिँ घन्टीघर ओ घन्टाघर यहाँको चाहिँ एकदम काठमाडौँको घन्टाघर जस्तै हो यहाँको चाहिँ मेन चाहिँ त्यो अब पुरानो त देखिने एउटा राम्रो त्यो यसको टुरिस्ट एरियाहरू अब अगाडि जाउँ अगाडि जाउँ अगाडि जाउँ भिडबाट आम्मामा यहाँ फेरि यहाँ भन्नाले विदेशमा फेरि कसैको कसैलाई मतलबै हुन्न क्या त्यो चाहिँ मेन राम्रो पक्ष क्या विदेशमा सनराइज सनसेट ओहो आँखै मार्यो त्यो चाहिँ मलाई बहुत राम्रो लाग्छ क्या अब कसैलाई कसैको मतलब हुन्न आफ्नो टाइममा चल्ने आफै रमाइलो आफै इन्जोय गर्ने आफै काममा खटिने आफै यसो गर्ने है वाओ नाइस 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 हामी अघि चढेको टावर चाहिँ यही हो
एक सय तलमाथि हामी पुगेको यहीँ हो खतरादेखि यहाँ माथिबाट त डेन्जर आममा अब समुद्र छेउमा आइसक्यौँ हामी समुद्र छेउमा आइसक्यौँ ओए आम्मामा दामी देख्यो त है सन्स यहाँको चाहिँ घन्टाघर जस्तै रहेछ है सिरु चाहिँ स्टाइल फेरिको चाहिँ मेन चाहिँ अब पुरानो त्योदेखि नै स्टार्टर हो कि हो हजुर हजुर चाहिँ नमुना हो ओके यताको चाहिँ एउटा थिएटर हो हल हो क्या यहाँ यहाँको चाहिँ एकदम ठुलो फर्स्टमा अहिलेसम्म नेपाली त्यसमा नेपथ्य नेपथ्य नेपथ्यको बाहेक कोही छिरे होइन कोहीले गर्न सकेको छैन यहाँ ओके यहाँबाट योहरू सबै रेन्टमा चल्ने घुम्ने त्यो नाले अस्ति अरे प्रकार हामी गयौँ नि हजुर हजुर यहाँबाट बुक गरेर यहाँबाट कता जाने कुन ल यो माथिको चाहिँ पारीको कुन कुन सिटी कुन उस पऱ्यो हाम्रो यो सेन्ट्रल सेन्ट्रल वान चाहिँ होइन ऊ त्यो चाहिँ हर्बर बिल्डिङ भन्ने चाहिँ यहाँको चाहिँ त्यो हाम्रो चाहिँ ब्रिटिसले चाहिँ हङकङलाई चाहिँ ह्यान्डओभर गर्दाखेरि बनाएको बिल्डिङ सब नेपालीले बनाएको थियो ए ल नेपाल मेहनत नेपालीको छ ओके ल है नयाँ नयाँ ठाउँ नयाँ नयाँ कुराहरू सिक्दै घुम्दै होइन अवलोकन गर्दैछौँ हामी दाजुभाइ टक्क मिलाएर ल है अगाडि बढौँ बिस्तारै अगाडि बढौँ कालो मान्छे देख्न पाइन्न त्यति चाहिँ याद गर्नु होला यस्तै हो कि होइन त दाइ वाओ भन्ने टाइपको मात्रै मान्छेहरू हुन्छ क्या सुन्दाखेरि मैले लाग्यो होइन यो भ्यु पोइन्ट हो यो आमामा यता रहेछ नि खासमा त भिडियो बनाउने उस बनाउनु त ओके 8 बजे यहाँ चाहिँ लाइट सो हुन्छ ए यहाँ है अब बिस्तारै बिस्तारै फेरि अगाडि बढ्दै म हङकङको चाइनाको वा दामी देखियो ल मान्छेहरू त कति कति ट्रेडिसनल बोर्ड नाइस धेरै इच्छा थियो हङकङ आउनलाई होइन चाहना थियो जस यसपालि कुरा भएको छ हाम्रो पर्वत क्लब हङकङका सम्पूर्ण दाईहरूलाई हार्दिक मनदेखि नै धन्यवाद दिन चाहन्छु है त हजुरहरूले गर्दा नै यस्तो यस्तो ठाउँमा घुम्न पाइयो भनौँ है त दादाहरू दाईसँग नै भेट भइसक्यो हाम्रो होइन अब चाहिँ हामी टक्क लाएर च्याट ल ओहो नेपालको जस्तै लाग्यो अरे यो घरको चाहिँ एक सबभन्दा पुरानो ओल्डेस्ट ट्रेडिसनल बोट ए जाँदैछौँ हामी पारी यहाँबाट वारीदेखि पारी वारीबाट पारी जाँदैछौँ नयाँ नयाँ अनुभवहरू लिँदै उ आममा कस्तो चलेको माथि जाउँ माथि माथि जाउँ माथि जाउँ दायो बन्द रहेछ ए ऊ त छेउतिर बसौँ छेउ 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 आउनु है त म त झ्यालतिर बसौँ झ्याल छैन झ्याल यहीँ बसौँ बस्नु बस्नु ओके आम्मा ल पुरानो पुरानो रहेछ होइन एसिया वर्ल्ड चाहिँ ट्रेडिसनलै पर्छ कि यो तर हटाएकै छैन नि टुरिस्टको लागि पनि एउटा राम्रो सर्लक्कै हिँड्ने है ल आनन्दले बिस्तारै आनन्दले हङकङ अब टुर अब यस्तरी हुन्छ क्या हाम्रो होइन टक्क मिलाएर मोबाइल खसेको कटो खिच्ने कति खिच्ने हो दाइ यार है हामी बोटबाट समुद्री पार गरेर टक्क नयाँ हङकङ छिरिसक्यौँ होइन दाइहरू यता टेपिङहरू यता यता यस्तो बिल्डिङहरू हरिभरि देख्न सक्नुहुन्छ तपाईँहरू
दुबईको भन्दा चाहिँ अलि हुन्छ हुन्छ रहेछ, तै पनि बवाल बवाल है त। इन्जोय लिउँ भिडियो हेरेर। म हजुरहरूलाई हङकङ घुमाउने छु ब्लग, मेरो ब्लग मार्फत होइन, हेर्दै गर्नु होला है त। नारायणगढदेखि काठमाडौँको बस जस्तो आयो त, यो त के हो ट्याक्सी, यता हामी उता भयो, ए हामी यता ट्याक्सी उता भयो। यसरी उक्लिने छमै सर्लकै पारेर माथि दार्जिलिङको रेल भने चाहिँ अब यहाँको चाहिँ ओ यस्तै जानेवाला छमै माथि है टपमा है। टिकटको भिड है आमा, मान्छेको भिड यही भिड कति छ मान्छे आमा कहाँ है त्यही मान्छे त्यो भ्यू त डेन्जर भ्यू हेर्दै जाने होला छ हामीले अब एकछिनमा। अब सिस्टममा जानु पऱ्यो। थ्याङ्क यू सिस्टम कि यस्तै हो कि ढुक्क हो क्या ढुक्क। अब यहाँ फेरि लाइन बस्नुपर्छ, यहाँबाट बल्ल गइन्छ माथि। चेयर वुमेनहरू रहेछ त ए गेम हेर्दै है, हामी चाहिँ लाइभ हेर्दै चेयर वुमेनहरू यता काठमाडौँको लाइभ, एभरेस्ट लिगको लाइभ, यता चाहिँ पोखराको लाइभ है, भलिबल भलिबल क्रेजी एकदम हङकङबाट। बल्ल है फेरि यस्तो बिस्तारै हिँड्दा त है डबल हिँडै भएर छिटो पुगिन्छ क्या माथि। चिया बबा लै ल माथि खुसी देख्न सक्नुहुन्छ हजुर। हामी यहाँबाट फेरि बस्नुपर्ने हो हो ठाडो सिधै सिधै ठाडो उकालो बाटो यार रेलबाट हो उकालो बाटो जाँदै आयो है बाक्सा है बाक्सा ल मान्छे लिएर ट्याम आयो ट्याम ल। अब यसमा हामी चाहिँ जानेवाला छौँ माथि, तिनवटा रहेछ कि हो दुईवटा हो मान्छे त यार। हामी नै यता मोडिएको भए सुरुमा पर्ने रहेछ, अटेन भने यो अट्छ अट्न त अट्ने क्षमतै पठाइदिएको है तिनीहरू तलबाट। मिठो मिठो है ल है, ठाडै उकालो लगेर जान्दाखेरि अब रेडी है त, हामी पनि रेडी अब जाम त जाम त कोलम त धोका फुलम फुल्यो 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 जाम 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 त्यसले त बस्न पाइन्न क्या छिटो हिँड्नु त छिटो हान त नाइन्छ छिटो हान त जाने पो बिचरा हाम्रो बसिहाल्थ्यो क्या बस्नु बस्नु बसिहाल्छ है साढे उकालो जानेवाला छौँ है हामी। अब मान्छे देखेर होपलेस भइसक्यो है, फर्किने मान्छे चढ्ने मान्छे कति हो कति, उकालो बाटोमा आइयो है डाइरेक्ट उकालो फाइनल्ली हाम्रो खाजा खानाको आइटम आइसकेको छ है, टक्कर मिलाएर हेलो खाएर भेटौँला। अब हामी चाहिँ हङकङको नाइट भ्यू हेर्न आएको होइन, वाव
妈妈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 妈
नयाँ दिवा मान्छेहरू हेर्नलाई आमा त्र है दाइ भवाल देखिने झिलिमिली सक्छ त माइक हटेर दामी देखियो है सक्छ त सवा नौ बजिसकेको छ हङकङमा होइन हाम्रो टुर बल्ल बल्ल टुर सकिएको छ दादा ल है नाइ ल ल ल टुर सकियो है हाम्रो ल नाइ ल ओके बल्ल बल्ल हाम्रो टुर सकियो अब चाहिँ हामी रुमतिर फर्किँदैछौँ गाडी यहाँ छ हाम्रो ल भिडियो कस्तो लाग्यो टक्क कमेन्ट्री बक्समा कमेन्ट छोडिदिनु होला है त ए बाई बाई नेक्स्ट ब्लगमा भेटौँला भाइ।